नमस्कार दर्शकवृन्द, आज मध्याह्न सम्मका प्रमुख खबरहरु समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरुलाई स्वागत छ। म संचिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरु। गृहमन्त्री रवि लामिछानेले केस मिलाउन गरेको अनुरोध नमान्दा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोया पक्राउ परेको, ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोयाको दावी, समाचार लुकाइदिन लामिछानेले गरेको आग्रह नमानेपछि षड्यन्त्र रचेको आरोप। छ दलका 55 सांसदको समर्थनमा मधेस प्रदेशको मुख्यमन्त्रीमा जनमत पार्टीका सतीश कुमार सिंह नियुक्त, संविधानको धारा 168 को 2 बमोजिम सिंहलाई मुख्यमन्त्री नियुक्त, आजै पद तथा गोपनीयताको शपथ ग्रहण। एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिए गिरीबन्धुको जग्गा सट्टापट्टामा, काठमाडौँ महानगरका मेयर बालेन शाहले फेसबुकबाट गरेको टिप्पणीको जवाफ, मेयर बालेनको टिप्पणी भैँसीको ढाडमा झिङ्गाले लात्ती हान्ने भनेर दङ्ग परे जस्तै भएको कटाक्ष। आउँदो आर्थिक वर्षको बजेटमा सूचना प्रविधि दशक घोषणा सहित महत्त्वपूर्ण कार्यक्रम समावेश गरिएको प्रधानमन्त्री प्रचण्डको भनाई, बजेट मार्फत 10 वर्षमा 30 खर्बको सूचना प्रविधि सम्बन्धी सेवा निर्यात र 5 लाख प्रत्यक्ष तथा 10 लाख अप्रत्यक्ष रोजगारी सृजना गर्ने लक्ष्य। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण तय भएकै दिन आफूलाई फिर्ता बोलाउँदा राम्रो सन्देश नगएको भारतका लागि नेपाली राजदूत शंकर शर्माको भनाई, 11 देशका राजदूतलाई फिर्ता बोलाउने सरकारको निर्णयले कूटनीतिक कमजोरी देखिएको जिकिर। सिंहदरबार परिसरभित्र अपाङ्ग मैत्री पार्किङ स्थल तोक्न गृह मन्त्रालयको निर्देशन, गृहको निर्देशन कार्यान्वयनमा आएपछि अपाङ्गता भएका व्यक्तिहरूलाई सवारी साधन पार्किङमा सहजता हुने विश्वास। मेडिकल व्यवसायी दुर्गा प्रसाईद्वारा सञ्चालित बीएनसी मेडिकल कलेज टिचिङ हस्पिटल एन्ड रिसर्च सेन्टर प्रालीलाई 15 दिनभित्रमा सम्बोधन दिन सर्वोच्चको परमादेश, 15 दिनभित्रमा शैक्षिक सत्र सुरु हुन अगावै एमबीबीएसका विद्यार्थीले भर्ना गर्ने गरी सम्बन्धन पाउने। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो दल विभाजन विरुद्ध दायर गरेको मुद्दाको पेशी शुक्रबार न्यायाधीश द्वय हरि प्रसाद फुयाल र तिल प्रसाद श्रेष्ठको इजलासमा, 4 नम्बरमा रहेको मुद्दाको पेशीको आज सुनवाई हुने सम्भावना उच्च। युनाइटेड टेलिकम लिमिटेड युटिएललाई 15 दिनभित्रमा करिब 7.5 अर्बको बक्यौता भुक्तानी गर्न दूरसञ्चार प्राधिकरणले दियो 15 दिनको समय। युटिएलले अनुमति पत्र नवीकरण दस्तुर बापत किस्ता रकम फ्रिक्वेन्सी रोयल्टी ग्रामीण दूरसञ्चार विकास कोष जरिवाना लगायतको बक्यौता तिर्न बाँकी। श्रम मन्त्रालयले 7 वटै प्रदेशमा मेला आयोजना गर्ने कार्यक्रम अन्तर्गत कर्णाली प्रदेशको सुर्खेतमा आज र भोलि मेला सञ्चालन हुँदै, अब सुदूरपश्चिमको धनगढीमा 27 र 28 गते तथा बागमतीको ललितपुरमा 29 र 30 गते मेला आयोजना हुने। यस वर्षको मनसुनमा कोशी प्रदेश र मधेस प्रदेश बढी प्रभावित हुने गृह मन्त्रालयको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको अनुमान, बढी पानी पर्ने र बाढी पहिरो तथा डुबानको घटना हुन सक्ने भन्दै पूर्व तयारीमा जुट्न सुझाव। दाङको तुलसीपुरमा श्रीमतीको हत्या गरेको आरोपमा नेपाली सेनामा कार्यरत सल्यानका अमलदार शालिकराम बुढाथोकी पक्राउ, शान्ति मिशनबाट फर्केर घर विदामा आएका शालिकरामले छोडपत्र भएकी श्रीमतीलाई आपत्तिजनक अवस्थामा फेला पारेपछि खुकुरी प्रहार गरे। नेपाली बजारमा सुनको मूल्यले पुनः बनायो नयाँ रेकर्ड, सुनको मूल्य आज तोलामा 1,000 रुपियाँले बढेर प्रतितोला 1,45,000 रुपियाँ कायम, चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँले बढेर प्रतितोला 1,900 रुपियाँमा कारोबार हुँदै। आइसिसी टी20 विश्वकप क्रिकेटमा स्कटल्याण्डले नामिबियालाई 5 विकेटले हरायो, टस जितेर पहिला ब्याटिङ गरेको नामिबियाले निर्धारित ओभरमा 9 विकेट गुमाएर 155 रन बनायो। आज नेपाली समयअनुसार राति 8:15 बजे क्यानाडा र आयरल्याण्ड खेल्दै। र बलिउड अभिनेत्री कङ्गना रनौतमाथि बिहिबार चण्डीगढ विमानस्थलमा सीआईएसएफकी महिला जवानद्वारा थप्पड प्रहार, कङ्गनाले किसान आन्दोलनमा महिलाबारे एक विवादित वक्तव्य दिएको आरोप, कङ्ग्रेस नेता राहुल गान्धी कर्नाटक भाजपाको मानहानिको मुद्दामा विशेष अदालतमा उपस्थित हुँदै। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। देश विदेशका ताजा र विशेषात्मक समाचार हेर्नका लागि नेपाल टाइम्स अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।